नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगले आज राष्ट्रिय सभा सदस्यका उम्मेद्वारमाथि परेका उजुरी उप जाँचबुझ गर्दै भोलि नामावली प्रकाशन गर्ने। सरकारी सम्पत्तिमा व्यापारिक धरनियाहरूको निरन्तर ब्रह्मालुट। नारायण हिटदेखि गौशालाको धर्मशाला र पोखराको सेती नदीमा बतास समूहको कब्जा। काजाख्स्तानद्वारा सरकार विरोधी प्रदर्शन नियन्त्रणका लागि रुसलाई आग्रह। प्रदर्शनकारीहरू विदेशी तालिम प्राप्त आतंकवादी भएको राष्ट्रपतिको आरोप। अस्ट्रेलिया सरकारद्वारा विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचको भिसा रद्द। नियमभन्दा माथि केही नभएको प्रधानमन्त्री मोरिसनको भनाई। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मनोनयन दर्ता गराएका उम्मेद्वारमाथि परेका उजुरी उप आज जाँच गर्ने भएको छ। सातवटै प्रदेशमा उम्मेद्वारी दर्ता गराएका उम्मेद्वारमाथि परेका उजुरी उप आज र भोलि जाँचबुझ गर्ने कार्यतालिका रहेको छ। त्यसपछि भोलि 23 गते दिउँसो 3 बजेपछि आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। पुस 24 गते उम्मेद्वारलाई नाम फिर्ता गर्न समय दिएको आयोगले 25 गते अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। माघ 12 गते 19 पदका लागि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा हिजो सातै प्रदेशमा गरी 43 जनाले उम्मेदवारी दर्ता गराएका थिए। विभिन्न नेता र दलको संरक्षणमा सरकारी सम्पत्ति कब्जा गर्ने परम्परा जस्तै बसेको छ। कहिले ओम्नी त कहिले यति हुँदै अहिले बतास समूहले सरकारी सम्पत्तिमाथि रजाई गर्दैछ। राजनीतिक दलका प्रभावशाली नेताको संरक्षण पाउँदा यस्ता समूहहरूले अर्बौंको सरकारी सम्पत्ति कौडीको भावमा व्यापारिक प्रयोजनका लागि उपभोग गर्दै आएका छन्, जसबाट कमाउने नाफाको केही हिस्सा नेताको घरसम्म पुग्ने गरेको छ। एक रिपोर्ट। विभिन्न सरकारी सम्पत्तिहरूमा आँखा लगाएको बतास समूहले अहिले देशका विभिन्न स्थानमा गएर खास गरी प्राचीन सम्पदाहरूमाथि आँखा लगाउन थालेको छ र जसमध्येको एउटा गतिलो उदाहरण हो यो पाटन क्षेत्रमा रहेको पाटन संग्रहालयको यो स्थान र मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ 18वटा कबुल भएको यो स्थानमा अहिले बतासले नै 2073 चैत्र 1 गतेदेखि यहाँ आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेको छ र अत्यन्तै सस्तो भाडा दरमा उसले यहाँको जग्गा पायो। यहाँ बाहेक अन्य विभिन्न स्थानमा पनि गएर निरन्तर रूपमा बतासले यस्तै प्राचीन सम्पदाहरूमाथि जहाँ सस्तोमा पाइन्छ त्यहाँ विभिन्न प्रपञ्च रचेर नै उसले आफ्नो कामहरू आफ्नो धन्दाहरू अगाडि बढाइरहेको छ। नियम कानुन बमोजिम सूचना प्रकाशित गरी र जुन सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डरको प्रक्रियामा गरेकोमा कोटपातीमा बीपीएस लिजिङ एन्ड कम्पनी हाल उहाँको नाम चेन्ज गरेर बी म्यानेजमेन्ट कम्पनी भनेर राख्नु भएको छ। हामीले पछि मात्र पत्र प्राप्त भयो। त्यसको चाहिँ उहाँले चाहिँ जुन प्रचलित कानुन बमोजिम नै टेन्डर प्राप्त गर्नुभएको हो, उहाँले हामीले टेन्डर एवार्ड गऱ्यौँ। बतास समूहले पाटन दरबार क्षेत्रको सरकारी सम्पत्तिमा मात्रै रजगज गरेको छैन। यो समूहले राज्यको कानुनको धज्जी उडाउँदै पोखरा स्थित मणिपाल अस्पतालको सेयर समेत किनेको छ। सुरुवाती सम्झौतामा भारतीय पक्षले अस्पताल चलाउन नसकेको खण्डमा नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने उल्लेख छ। तर बतास र अटोवेज ग्रुपले कानुनको बेवास्ता गर्दै भारतीय पक्षको सेयर किनेको विषय लामै समयसम्म विवादमा रह्यो। त्यस्तै बतास समूहकै ब्यास हिल्स प्राइभेट लिमिटेडले मानुङकोटमा पर्यटकीय संरचना बनाउन 4 अर्बको लगानी गर्ने भन्दै पेश गरेको प्रस्ताव ब्यास नगरपालिकाले पास गरिसकेको छ। पोखराको रामघाट क्षेत्रमा रिसोर्ट बनाउन बतास समूहले 40 वर्षका लागि सरकारी जग्गा मात्र नभएर सेती नदीको किनार अनि धार्मिक रूपमा समेत महत्त्वपूर्ण स्थानहरू व्यापारिक स्वार्थमा उपयोग गर्न लागेको छ, त्यो पनि कौडीकै मूल्यमा। बतास समूहले विगतमा व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गर्ने भन्दै कामै सुरु नगरिकनै कृषकको आवश्यकता मात्र रहेको विज्ञापन छापेर अनुदान समेत लिने गरेको थियो। व्यावसायिक कृषिको नाममा मापदण्ड नै नपुगेको, अनुदानका लागि योग्य नै नभएको अवस्थामा समेत सरकारबाट अनुदान लिने गरेको बतास समूहले अहिले सरकारी सम्पत्तिमाथि चलखेल गर्न थालेको हो। पर्यटन, कृषि र अटो व्यवसायमा लगानी गर्दै आएको बतास समूह प्राचीन सम्पदा र ऐतिहासिक क्षेत्रलाई दुरुपयोग गर्दै व्यापार गर्न खप्पिस मानिन्छ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण निर्णय गर्ने तहमा रहेका एमालेका नेता र जनप्रतिनिधि बीच बतास समूहको बलियो प्रभाव रहेको छ।
पर्यटन मन्त्रालयमा एमाले नेतृत्व गर्न थालेसँगै पर्यटन क्षेत्रमा बतासको प्रभाव बढेको पाइन्छ। पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर भारतले बनाइदिएको धर्मशालालाई होटल बनाउन होस् या नारायण हिटीभित्र रेस्टुरेन्ट खोल्न गरिएको असफल प्रयास, यो कार्यमा विगतमा एमालेबाट मन्त्री बनेकाहरूले नै सघाएका छन्। सुरुमा पोखराका सांसद रविन्द्र अधिकारीलाई प्रभावमा लिएर देशको सांस्कृतिक सम्पदाहरूमाथि धावा बोलेको बतास समूहले अधिकारीको निधनपछि पर्यटन मन्त्री बनेका योगेश भट्टराईको समेत साथ पाएको चर्चा मन्त्रालयभित्रै चल्ने गर्छ। पोखराको डेभिड फलको नामले चर्चित पातले छाँगो होस् वा रामघाट क्षेत्र कौडीको मूलमा भाडामा दिन पोखरा महानगरपालिकाको नेतृत्वले बतास समूहलाई सघाएको दावी गरिन्छ। 2071 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका बखत नेपाल भारत मैत्री धर्मशाला बनाउने भनेर सम्झौता भयो र सोही सम्झौता अनुसार 2075 सालमा यो नेपाल भारत मैत्री धर्मशाला पशुपति क्षेत्रमा निर्माण पनि भयो। त्यति बेला नै उद्घाटन पनि भयो, तर पछि 2076 सालमा गइसकेपछि पशुपति क्षेत्र विकास कोषले यसलाई व्यवस्थापन आफैले गर्न नसक्ने भनेर बतास अर्गनाइजेसनलाई यसको लागि जिम्मा दियो नेपाल भारत मैत्री धर्मशालालाई, र बतासले त्यो जिम्मा पाएसँगै यो धर्मशाला बन्यो होटल आनन्द। यसरी देशभरमा रहेका विभिन्न स्थानहरू जहाँ कौडीको भाउमा प्राचीन सम्पदाहरूमा भएका सम्पत्तिहरू गैर कानुनी ढङ्गबाट अवैध ढङ्गबाट हत्याउनको लागि बतास अर्गनाइजेसन लागि परेको छ। तर सम्बन्धित मन्त्रालय अथवा नेपाल सरकार समग्रमा नै कानमा तेल हालेर बसिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा आशिष खनालका साथमा डेभिड पाण्डे, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसका उत्परिवर्तित स्वरूपले विश्वभर फेरि महामारी सृजना गर्दै आएको छ। अहिले भारतका कतिपय राज्यमा महामारीको तेस्रो लहर सुरु भइसकेको छ। स्वास्थ्य मन्त्रालयको अनुमानलाई आधार मान्ने हो भने माघको दोस्रो वा तेस्रो सातादेखि नै नेपालमा समेत महामारीको तेस्रो लहर सुरु हुनेछ। एक रिपोर्ट। कोरोना महामारीको पहिलो लहर र दोस्रो लहरमा देखिएको संक्रमणको अवस्था हेर्ने हो भने भारतमा महामारी सुरु भएको 3 साताभित्र नेपालमा पनि महामारी बढ्दै गएको देखिन्छ। अहिले भारतका कतिपय राज्यमा कोरोना महामारीको तेस्रो लहर सुरु भएको घोषणा गरिएको छ। ओमिक्रोन संक्रमित बढेसँगै भारतमा रात्रिकालीन कर्फ्यूदेखि विद्यालयहरू समेत बन्द गरिएका छन्। संक्रमित बढेकै कारण भारतको नयाँ दिल्लीमा निषेध आज्ञाउने लगाउने निर्णय समेत भइसकेको छ। यसरी भारतमा दिन प्रतिदिन संक्रमण बढ्दै जाँदा नेपालमा भने कुनै पनि सावधानी र सतर्कता अपनाइएको छैन। उता जनस्वास्थ्य विज्ञहरूले भने नेपालमा महामारी सुरु भइसकेको संकेत गर्छन्। पछिल्ला दिन बढ्दो हेलचक्राई र सरकारले समेत महामारीको व्यवस्था गर्दा झनै जोखिम बढ्दै गएको जनस्वास्थ्य विज्ञ डाक्टर प्रभात अधिकारी बताउँछन्। साथै कोरोना महामारीसँगै यस्ता प्रकृतिका अन्य रोगको पहिचान गर्न र प्रभावकारी ढङ्गले काम अगाडि बढाउन सरकारले तुरुन्त एक्सन लिन सक्ने विज्ञ टोलीको गठन गर्नु आवश्यक रहेको उनी बताउँछन्। तर हाम्रोमा अहिलेसम्म सिडिसीको एक्चुअल सेटअप चाहिँ अहिलेसम्म भएको छैन। त्यही भएर सिडिसी चाहिँ विभिन्न मन्त्रालयहरू विभिन्न विज्ञहरू राखेर एउटा कमन प्लेटफर्म बनाऊ जहाँबाट चाहिँ एकद्वार प्रणालीबाट सूचना सूचीकृत होस् र विज्ञहरूको टिमले चाहिँ त्यसको एनालाइसिस गरेर तुरुन्तै एक्सनमा जान सकोस्। त्यस्तो खालको सिडिसीको जुन परिकल्पना गरिएको थियो त्यो चाहिँ मूर्त रूप लियोस्, त्यो हाम्रो एउटा माग हो। दोस्रो भनेको चाहिँ हामीले विचार के गर्नुपर्छ भने यो कोभिडको लागि चाहिँ औषधि जति इम्पोर्टेन्ट छ त्योभन्दा अझ इम्पोर्टेन्ट चाहिँ हामीले लगाउने मास्क छ। अब कोही मान्छे चाहिँ अब अक्सिजनमा जानु पऱ्यो भने अक्सिजन ट्याङ्क, भेन्टिलेटरहरू, खोप, यो कुराहरू झन् इम्पोर्टेन्ट हुन्छ। त्यो आई थिङ्क त्यो 80% तिनीहरूको रोल हुन्छ भने हाम्रोमा चाहिँ अब तपाईँले लाउनुभएको मास्कको क्वालिटी ठिक छैन, तपाईँलाई चाहिँ भेन्टिलेटरमा राखिएको छ भने भेन्टिलेटरले काम गरेको छैन, त्यो हेर्ने नियमन गर्ने निकाय नै छैन। स्वास्थ्य मन्त्रालयले समेत माघको तेस्रो साताबाट नेपालमा समेत कोरोना महामारी सुरु हुने आंकलन सहित हरेक प्रदेश र गाउँपालिकालाई समेत आवश्यक सावधानीका लागि सुसूचित गरेको छ। विशेष गरी संक्रमण बढ्न सक्ने प्रमुख कारणमा संक्रमण फैलिएका देशहरूबाट हुने आवत जावतमा कडाई तथा आवश्यक सावधानी अपनाउन नसक्दा संक्रमणको जोखिम उच्च हुने भए पनि नेपालमा भने अझै पनि कुनै सावधानी अपनाइएको छैन, न आवश्यक जनसङ्ख्याले खोप नै पाएका छन्। विश्व स्वास्थ्य
स्वास्थ्य संगठनले अङ्ग प्रत्यारोपण गरेका नागरिक तथा 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोपको तेस्रो मात्रा दिन सिफारिस गरे पनि नेपालमा यसको सुरुवात हुन सकेको छैन। खोप दिने भनेर निर्णय भइसक्दा समेत निर्णय नै रद्द गरिएको छ। बालबालिकाहरूका लागि ल्याइएको फाइजर खोप समेत समयमा लगाउन सकिएको छैन। तर सम्भावित तेस्रो लहरको लागि आवश्यक तयारी गरिएको दाबी भने स्वास्थ्य मन्त्रालयको छ। आफ्नो बोर्डरहरू जति छ हाम्रो खुला सिमानादेखि एयरपोर्टहरूसम्ममै हामीले आफ्नो नाकामा सतर्कता बढाएका छौँ हैन। यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ हामीले यो जनचेतनाका जुन स्वास्थ्य सम्बन्धी सन्देशहरू छ त्यो हामीले रेगुलर रूपमा प्रवाह गरिरहेछौँ। हामीले जनतालाई आग्रह गरिरहेछौँ हैन। मास्क लगाइदिनु पर्यो, भिडभाड नगर्दिनलाई हैन। अरू पनि अब आफ्नो सरसफाइमा ध्यान दिनलाई यो चाहिँ हामीले आफ्नो कार्यक्रमहरू बढाइरहेछौँ। त्यसबाहेक हामीले चाहिँ जति पनि हाम्रो हस्पिटलहरू छ त्यो हस्पिटलहरूलाई पनि तयारी अवस्थामा रहनलाई चाहिँ हामीले अलिकति निर्देशन दिइसकेका छौँ। फेरि पनि आवश्यक सावधानी नअपनाउने हो भने कोरोनाको तेस्रो लहर चाहिँ भयावह अवस्थाको सामना गर्न तयार हुनुपर्ने विज्ञ बताउँछन्। अहिले पनि 100% नागरिकले खोप लगाउन नपाउनु र यस अगाडि खोप लगाइसकेका नागरिकले समेत अतिरिक्त मात्रामा खोप लगाउन पाएका छैनन्। बालबालिकासँगै खोप नलगाएका जनसङ्ख्या र खोप लगाए पनि प्रतिरोधात्मक क्षमतामा कमी आइसकेका वर्ग नै अहिले संक्रमणको उच्च जोखिममा छन्। त्यसका लागि सरकारले आवश्यक अक्सिजन र औषधिको तत्कालै जोहो गर्नुपर्ने विज्ञको सुझाव छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। काजाखस्तानमा सरकार विरोधी प्रदर्शन नियन्त्रण गर्न रुसी फौज परिचालन हुने भएको छ। काजाखस्तान सरकारको आग्रहमा सरकार विद्रोही प्रदर्शनलाई निस्तेज बनाउन रुसी फौज परिचालन हुन लागेको हो। राष्ट्रव्यापी अशान्ति बढ्दै गएपछि राष्ट्रपति कासिम जोमाट ताकायेवले सामूहिक सुरक्षा सन्धि संगठनलाई सहयोगका लागि आह्वान गरेका थिए। इन्धनको मूल्य बढेको कारण विरोध प्रदर्शन सुरु भएको थियो। अहिले प्रदर्शनले राजनीतिक रूप लिएको छ। राष्ट्रपति तोकायेवले प्रदर्शनकारीलाई विदेशी तालिम प्राप्त आतंकवादी गिरोहको संज्ञा दिएका छन्। राष्ट्रपतिले राष्ट्रव्यापी आपतकालीन अवस्था घोषणा गरेको छ। रातभर कर्फ्यू र सामूहिक जमघटमा प्रतिबन्ध लगाइएको छ। राष्ट्रपति विरोध प्रदर्शनलाई कडा जवाफ फर्काउने चेतावनी दिएका छन्। अब खेलकुद समाचार। अस्ट्रेलियाले विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचको भिसा रद्द गरेको छ। अस्ट्रेलियन ओपन टेनिसको लागि मेलबर्न पुगेका जोकोभिचको भिसा रद्द भएको हो। उनीसँग अस्ट्रेलिया प्रवेशका लागि भिसा थियो, तर मेलबर्न विमानस्थलमा उनलाई केही घण्टा रोकिएको थियो। त्यसपछि उनले अस्ट्रेलिया प्रवेशका लागि आवश्यक नियमहरू पूरा नगरेको भन्दै भिसा रद्द गरी डिपोर्ट गर्ने घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोरोना भाइरस विरुद्धको खोप लगाए नलगाएको सार्वजनिक नगरेको जोकोभिचले अस्ट्रेलियन ओपन टेनिस खेल्नकै लागि एक दिन पहिले खोप नलगाए पनि हुने गरी छुट दिएको थियो। तर अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले कोही पनि व्यक्ति नियमभन्दा माथि नरहेको बताएका छन्। जोकोभिचले खोप लगाउनु पर्ने नियमलाई चुनौती दिएका हुन्। जोकोभिचको टिमले खोप नलगाएको अवस्थामा अस्ट्रेलिया प्रवेशका लागि दिइने छुट सहितको भिसाका लागि आग्रह नगरेको अधिकारीहरूले थाहा पाएका हुन्। जोकोभिचले अहिलेसम्म आफूले खोप नलगाएको बारे बताएका छैनन्। गएको वर्ष उनले आफू खोपको विपक्षमा रहेको उल्लेख गरेका थिए। EFL कप फुटबलमा चेल्सीले शानदार जित निकालेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले आज राष्ट्रिय सभा सदस्यका उम्मेद्वारमाथि परेका उजुरी उप जाँचबुझ गर्दै भोलि नामावली प्रकाशन गर्ने।
सरकारी सम्पत्तिमा व्यापारिक धरनियाहरूको निरन्तर ब्रह्मालुट। नारायण हिटीदेखि गौशालाको धर्मशाला र पोखराको सेती नदीमा बतास समूहको कब्जा। काजाख्स्तानद्वारा सरकार विरोधी प्रदर्शन नियन्त्रणका लागि रुसलाई आग्रह। प्रदर्शनकारीहरू विदेशी तालिम प्राप्त आतंकवादी भएको राष्ट्रपतिको आरोप। अस्ट्रेलिया सरकारद्वारा विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिचको भिसा रद्द। नियम भन्दा माथि कोही नभएको प्रधानमन्त्री मोरिसनको भनाई। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।